गोर्खा टेलिभिजनको लागि सुविशा क्रिएसनको प्रस्तुति Don't mind love. Ayo ayo खायो खायो don't mind love. Post तिम्रो comment मेरो don't mind love. हुन्छु तिम्रै सिरफेरो don't mind love. टेन्सन हुँदा रिसाउँछु don't mind love. मनमा मन मिसाउँछु don't mind love. चाहिने ठाउँमा डराउँछु don't mind love. पर्यो भने कराउँछु don't mind love. Don't mind love. Don't mind love. Don't mind love. Wayo खायो खायो don't mind love. नातिनी चङ्गा एउटा जस्तो के गरे कि साँच्चीकै चङ्गा उडाउन त किन्दिन पनि पर्यो नि। दसैँ आइसक्यो, न नयाँ लुगा किन्न पाइन्छ न चङ्गा। हेर नातिनी खासमा छतमा चङ्गा उडाउनु राम्रो होइन। त्यसो भए बाटोमा उडाउनु राम्रो हो त। मेरो मतलब छतमा चङ्गा उडाउँदा दुर्घटना हुन सक्छ। ए हजुरबा, मैले छतमा चङ्गा उडाउने भनेको आफै उड्ने त भनेको होइन नि। कति बाङ्गो बाङ्गो कुरा गर्न आउँछ तिमीलाई, कसै सिकाउँछ तिमीलाई यस्तो कुरा? हामी केटाकेटीलाई पनि लास्ट गाह्रो क्या। चुप लाएर बस्यो घमण्डी भन्छन्, अलिकति बोल्यो छुच्ची भन्छन्। गर्ने चाहिँ के? त्यसो होइन नातिनी, छतमा चङ्गा उडाउँदा धेरै दुर्घटना भएको छ, त्यसैले भनेको। हो र हजुरबा, त्यसो भए म अबदेखि कोठाभित्र चङ्गा उडाउँछु। हस्, डोन्ट माइन्ड ल। अर्कालाई व्यङ्ग्याउनु अनि लास्टमा डोन्ट माइन्ड ल। कामै त्यस्तै गर्नुहुन्छ तपाईँले। ल भन्नुहोस्, दसैँमा मलाई के किनिदिनुहुन्छ त? हेर, यसपालिको दसैँमा म तिमीलाई एउटा राम्रो रुमाल किनिदिन्छु। लोभी हजुरबा। हेर, दसैँमा त तिमीलाई मामाले किनिदिने हो, मामालाई गएर भन न। आज खुनकेटीलाई भेट्ने हो। सोफामा पलाटी मारेर बस्ने मान्छे तपाईँ को? दसैँ आउन लागिसक्यो, कतै तपाईँ चोर त होइन? चोर पनि यसरी बस्छ? म तिम्रो टिचर हो, तिम्रो मामाले तिमीलाई पढाउन भनेर पठाएको। तपाईँले पढाउन सक्नुहुन्छ? के सोचेको छ तिमीले मलाई? मैले पढाएको मान्छेले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति कमाएको छ। त अनमोल केसी कोसँग पढ्थ्यो? मसँग। त पल शाह कोसँग पढ्थ्यो? ऊ पनि मसँग पढेछ। त के अधिकारीलाई त हामी बच्चैदेखि पढाएछु। ओहो, के अधिकारीलाई पनि तपाईँले पढाउनु भएको? ल भन्नुहोस् त, के अधिकारीले अहिले के गर्छिन्? त्यो के अधिकारी अहिले त दुईटा बच्चा पाएर बसेको छ। के अधिकारीको बिहे नै भएको छैन, बच्चा कसरी पाइन्? अब के हिरोनी अधिकारी होइन के? त मैले गाउँमा त वही के अधिकारी नामको केटी पढाएको थिएँ, उसको दुईटा बच्चा पाएछ। तो हामीले पढाउने विषय साइन्स। त्यसो भए साइन्सको स्पेलिङ भन्नुहोस् त। साइन्सको स्पेलिङ सर्ने तिमी के युट्युबै हो, स्पेलिङ जानेर के मान्छे विद्वान हुन्छ?
थोमस एल्वा एडिसनले आफ्नो नाम बिर्सिन्थ्यो के उहाँ वैज्ञानिक होइन ल ल सर अब पढाउन सुरु गर्नुहोस्। त्यसो भए किताब निकाल। ला सर मैले त किताबै किनेको छैन। त किताब किन नकिनेको? किन्न त गएकै हो तर तर के? तर पैसा लानै बिर्सेछ। अनि सरको नाम चाहिँ के नि? त मेरो नाम बिएससी यादव। त तिम्रो नाम के हो? मेरो फोक्लास खनाल। के नाम हो यार यस्तो? बिएससी नाम हुने फोक्लास नहुने? बिएससी भनेको त ब्याचलर साइन्स होइन के, बिएससी बुझ्यौ? बुझे सर बुझे। तपाईको कुरा मैले बुझे, मेरो कुरा तपाईले बुझ्न सक्नुहुन्न। कसले भन्यो म तिम्रो कुरा बुझ्न सक्दिनँ? हा म बुझ्छु। साँच्चै हो सर? साँच्चै हो भन के बुझ्नु पर्यो? आज मलाई पढ्न मन लागेकै छैन। डोन्ट माइन्ड ल। त्यसो भने म पछि आउँछु। ओहो मास्टर साहब के हो नुन खाएको कुरो झोक्रा जस्तो गरेर झोक्राएर आउनु भएको छ त। क्लास त पढाएर सिद्ध्याउनु भयो नि टुच्च लाएर। तपाईँको भान्जी भविष्यमा प्रधानमन्त्री बन्छ त्यो मैले देखिसकेँ। ए एकै दिनमा त्यत्रो धेरै पढाउनु भयो टुच्च लाएर? मैले पढाएको होइन उसले मलाई पढाइदियो। यति फटा बच्चा भविष्यमा प्रधानमन्त्री नबनेर के साधु बन्छ? मास्टर साहबलाई पढाउनै आएन होला, अब पढाउन नआएपछि जे भने नि हो। होइन तपाईँले मलाई के सोच्नु भएको छ? मैले पढाएको मान्छे राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ ख्याति कमाएको छ। त्यही त पल्साको मास्टर तपाईँ, अनमोल केसीको मास्टर तपाईँ, के अधिकारीको मास्टर तपाईँ। साँच्ची तपाईँले महानायक राजेश हमाललाई चाहिँ पढाउनु भ्याउनु भयो कि भएन टुच्च लाएर? राजेश हमाल आफै विद्वान हुनुहुन्छ, म कसरी पढाउने? हेर त ल हेर त मास्टर र नेताको गुण मिलेको गफडी एक नम्बर। हेर्नुस् यसपालि पनि दसैँमा उपहार जसरी पनि चाहिन्छ नि, नत्र फेरि अनुगमनका लागि पठाइदिन्छु, जरिमाना तिर्दा थाहा होला। दादा गम्भीर भएर सोच्दा तपाईँलाई कालो सेतो हरियो निलो पहेँलो रातो कुन चाहिँ ल्याइदिउँ भन्नु त? स्या पर्दैन, धेरै घुमाएर कुरो नगर, फेरि रिगाटा लाग्ला। बरु पैसा कति चाहियो भन्। अब दसैँ आइसक्यो, सपिङ गर्नलाई धेरै त होइन तर 10,000 भए पुग्छ। कन्ट्रोल कन्ट्रोल, म कन्ट्रोल भएर मात्रै हो, नत्र यहाँ के भइसक्थ्यो। कमाइन समय सपिङमा रमाइ। गम्भीर भएर सोच्दा तपाईँले त्यो घुस खाएको पैसा चाहिँ कता राख्नुहुन्छ नि दाइ? तेरो टाउकोमा। मान्छेले यहाँ खल्तीमा 30 रुपियाँ नभएर जुस खान पाएको छैन, घुसको कुरा गर्छ। हेर बहिनी, दसैँ आउने बित्तिकै सपिङ गर्नुपर्छ भन्ने छ? त्यसो भए चुनाव आउँदाखेरि पनि मासु भात खुवाउनु पर्ने भन्ने छ? कसले खुवायो मासु भात? मलाई थाहा छ, तर 10,000 नदिएसम्म म मरेकै भन्दिनँ। आफ्नो ठाउँमा बस बहिनी, झन् एक्लै बहिनी भनेर माया गरौ टाउकोमा टेक्दी रहेछ। मसँग पैसा छैन भनेपछि कति कचकच गरेको। सर लिनुहोस् के दिएको यो? पैसा। मतलब के को पैसा? बिर्सिनु भयो सर, अस्ति सपिङ गरेपछि बचेको तपाईँको पैसा। तपाईँले गर्दा यसपालिको दसैँ रमाइलो हुने भयो। थ्याङ्क यू। बहिनी बहिनी मेरो कुरा सुन त।
बहिनी रिसाउँदा नि आफ्नै खुसी हुँदा नि आफ्नै सधैँभरि बहिनी मेरी जे गरे नि आफ्नै। गम्भीर भएर सोच्दा जे गरे नि आफ्नै भनेर यस्तो गर्नुभएको होइन? पक्नुहोस्, म भाउजूलाई कल गरेर सब कुरा भनिदिन्छु। ए बहिनी वास्तवमा मैले त्यो बहिनीलाई चिन्दिनँ के। ए अझ चिन्दिन? नचिनेको मान्छेसँग किन जानुभयो नि सपिङमा? अझ मलाई चाहिँ पैसा छैन रे। अरे कस्तो कुरो नबुझेको, कन्ट्रोल गर्न पनि गाह्रो भइसक्यो, ब्रेक नै फेल भइसक्यो। हेर्नुहोस् दाइ, कि त मलाई पैसा दिनुहोस् नत्र भाउजूलाई भनिदिन्छु। पक पक। अहिलेलाई यति पैसाले काम चला, बाँकी भोलि दिन्छु। हस् दादा। नराम्ररी फसियो गाँठी। होइन त्यो पैसा दिने केटी चाहिँ को हो? ल अब ए उपलक्ष्मी टिकटक बनाऊ न त। चुप लाग। गम्भीर भएर सोच्दा टिकटक पछि बनाउँला। त्यसो भए मलाई 1000 दे नि त। दिन्छु त न 1000। त्यसो भए दाइलाई भनिदिउँ, मैले गर्दा दाइसँग पैसा पनि बाँचोस्, मलाई 1000 पनि दिनुहोस्। कति न उसकै पैसा जस्तो पो गर्छ। हेर मलाई पैसा नदिने भए सब कुरातिर दाइलाई भनिदिन्छु। भन्नै पर्दैन, मैले सब सुनिसकेँ। कन्ट्रोल कन्ट्रोल, म कन्ट्रोल भएर मात्रै हो, नत्र यहाँ के भइसक्थ्यो। छिमेकीसित मिलेर मलाई नै हमला। खै अहिलेको 2000 खुर्क निकाल त, निकाल भनेको। ल अब जे सपिङ गर्न मन छ गर। हत्या फुस्सा। गम्भीर भएर सोच्दा तैँले गर्दा मेरो पैसा गयो। आयो पनि मैले गर्दा, गयो पनि मैले गर्दा। ल यही उपलक्ष्मी एउटा टिकटक बनाऊ न त। यही पिटाइ खाएको उपलक्ष्यमा एउटा टिकटक बनाउँछु, भाइरल पो भइन्छ कि। Don't mind love. Don't mind love. नमस्कार है मन्त्रीज्यू। कन्ट्रोल कन्ट्रोल, म कन्ट्रोल भएर मात्रै हो, नत्र यहाँ के भइसक्थ्यो। जसले केही कन्ट्रोल गर्न सकेका छैन टुच्च लाएर उसैले यहाँ कन्ट्रोल गरेर मात्रै हो रे। होइन मैले के कन्ट्रोल गर्नु पर्यो? महँगी कन्ट्रोल गर्नु पर्यो, भ्रष्टाचार कन्ट्रोल गर्नु पर्यो। अहिलेलाई यति मात्रै कन्ट्रोल गरे हुन्छ टुच्च लाएर। हेर्नुहोस्, हाम्रो वडा भनेको भ्रष्टाचार मुक्त वडा हो। मैले भ्रष्टाचारीको अनुहार हेर्न पनि सक्दिनँ। आफ्नै अनुहार त हेर्न सक्ने कुरा पनि भएन नि। हेर्नुहोस्, म एकदम कन्ट्रोल भइरहेको छु, विचार पुर्याएर बोल्नुहोस्। विचार मात्रै के, B5, B6, B7 सबै पुर्याएर बोलिरहेको छु। होइन, यी नेताहरूको अनुहार ठुस्स परेको देख्दा मलाई मात्रै यति मजा आउँछ कि तपाईँहरूलाई पनि मजा आउँछ टुच्च लाएर। झन्डै त्यो मान्छेले पनि फुच्चीले जस्तै चाट्न खोज्दो रहेछ बा। तर जे होस्, फुच्ची चाहिँ भेट भइन, आनन्द हो।
यसरी अर्काको घरमा नसोधी आउनुहुन्छ? हो त्यसो भए सोध्छु नि त तँमा खानेपानी कहिले आउँछ? म खानेपानीको मान्छे हो र उत्तर दिन ए भनेपछि उत्तर दिन सक्नुहुन्न। सक्दिनँ। उत्तर दिन नसके दक्षिण दिनु न त। डोन्ट पाइन ल। चुप लाग, घर जाऊ। घरमै छु त किन जानु पर्यो? आफ्नो घर जाऊ भनेको। यो पनि आफ्नै घर त हो नि। यो कसरी आफ्नो घर भयो? तपाईँ आफ्नै नेता, तपाईँको आफ्नै घर, हाम्रो पनि आफ्नै घर भएन त? कन्ट्रोल कन्ट्रोल। म कन्ट्रोल भएर मात्रै हो, नत्र यहाँ के भइसक्छु। जेसुकै होस् मलाई बाल मतलब। के रे? डोन्ट पाइन ल। यस्ता फुच्चाले थर्काएर म थर्किन्छु? मेरी श्रीमतीले थर्काउँदा त म थर्किनु? ल दिउँसै घुरेको हो दुध ओ दुध उठेर चाहिँ के गर्नु छ र? मलाई कस्तो देखाएको छ हेर त? देख्न त चिटिक्कै देखाएको छ नि। कहाँ जानु लाग्छ र? यसो त्यहाँ अङ्कलका ठाउँ जाउँ भनेर। हो तुतु तेरो पो अङ्कल छ र जान्छस्, मेरो को छ? तेरो पनि त मोनिका छ नि। भड्काउने बेला भड्काइस्, अहिले मोनिका अरे। अरूले भड्काएर भड्किने कस्तो केटी हुन्थ्यो? आफू कन्भिन्स गर्न सक्दैन, अर्कालाई दोष दिँदो रहेछ। त्यसो भए एकचोटि कल गर्छु। मोनिका म हुतुतु। तिमी हुतुतु हौ त मैले के गरौँ? मलाई विश्वास गर न, म अनम्यारिड हो क्या। त्यसो भए बिहे गर नि त, मलाई के सुनाइरहेको? म तिमी बाहेक कसैलाई पनि सोच्नै सक्दिनँ के। दिमाग भए पो सोच्छौ। राम्रो कुरो गर्यो उल्टो उल्टो पो जवाफ दिँदो रहेछ। तैँले आफूले के सोचेछस् हँ? त जस्तो केटी त हजारौँ पछि लाग्छन् मेरो। पोस्ट चोरीको बेलामा अबदेखि मलाई फोन गरेर डिस्टर्ब गर्ने होइन। के भयो हुतुतु? भेट्ने कुरा भयो? भेट्ने होइन रेट्ने कुरा भयो। मेरो मायाको हत्या भयो। यो सब तैँले गर्दा। हेर मलाई विश्वास गर, मैले एक दिन जिस्काएको मात्रै हो क्या। ल मलाई ढिलो भयो, म गएँ। मोनिका सरी है लेट भयो। अनि मेरो लागि के सपिङ गरिदिन्छौ त? सपिङ? तिमी के टेन्सन लिइरहेको? सपिङ त म गरिदिइहाल्छु नि। अनि दसैँमा घर जाने कि नजाने? जाने त भनेको, खोइ के हुन्छ हेरौँ। फेरि यही बेला म्युजिक भिडियोको पनि अफर आइरहेछ हेर। तिमी म्युजिक भिडियो नि खेल्छौ? अहिलेसम्म त खेलेको छैन, खोइ कुनै स्क्रिप्ट नै चित्त बुझेको छैन हेर मलाई त। सुन न, तिमीले मलाई पनि मोडल खेलाऊ है। स्योर स्योर, तिमी जस्तो केटी त यो इन्डस्ट्रीलाई खाँचो छ नि। तिम्रो त लुक्स पनि आचल शर्मा जस्तो छ नि। श्रीमती घरमा अनि यहाँ चाहिँ आचल शर्मा होइन। तिमी पनि के भयो कि यस्तो फटाको पछि पनि लाग्ने हो? बुवा पनि बडो मजा गर्नुहुन्छ। होइन मैले बिहे कहिले गरेँ हँ? भनेपछि आफ्नो बिहे पनि बिर्स्यौ। गौरव, अबदेखि मसँग बोल्ने पनि होइन, मलाई हेर्ने पनि होइन। गइहाल्यो तिमी यहाँबाट। थ्याङ्क यू बुवा। बुवा नभनौ न, बाबा भनौ न बाबा। अनि बाबाको नाम चाहिँ के नि? अर्जुन। कति राम्रो नाम, अर्जुन। हेर नानी, आजकलको केटाहरूको कुरै बर हुँदैन। त्यसैले केटाको पछि लाग्नुभन्दा हाम्रो पछाडि लाग।
राम्रो हुन्छ। ठुक्क बुढा कसलाई बुढा भनेको? युवा हो युवा। पर्खी तँलाई एक दिन त म पट्याएरै छोड्छु। पक्कै पनि यो हुतुतुको काम हुनुपर्छ। लुगा सुकाएको त देखि नसहने। हेलो कविता, हाउ आर यु? अर्जुनलाई कस्तो सुहाएको यो केटा। मलाई यसो डान्स गर्न सिकाइदेऊ न क्या। ओके। सपना बोकेर आँखाभरि मुस्कान मिठो ओठमा लेख्दैछु यो गीत तिम्रो नाउँमा गाउनेछु यो। हजुरबा के हो तपाईको पारा? अनि कविता दिदी मैले कोठा भाडामा दिएको छ छैन? कि नाच्न छोड्नुस् कि कोठा छोड्नुस्? हामीले दसैँमा चाहिँ के आलु खाने हो र? तिमी सानोमा त यति कडा छौ, पछि के हुने हो कोरी? बुढो मान्छे भएर रामायण पढ्ने बेलामा डिस्को? डोन्ट माइन्ड ल। डिस्को जाने बेलामा पढ्छु रामायण। कता पैसा खोज्न जान लाग्यो टुच्च लाएर? हेर मलाई सब थाहा छ, तिम्रो घरबाट पैसा नआएर कोठाबाट तिर्न ढिलो भइरहेछ। त्यस्तो होइन अङ्कल। अङ्कल? को अङ्कल? कसको अङ्कल? तिम्रो अङ्कल जस्तो देखिन्छु म? सरी दिवाकरजी, हेर्नु न बाबाको अफिसमा 3 महिनादेखि तलबै दिएको छैन, त्यही भएर अलिकति गाह्रो भयो। तिम्रो बाबाको पैसा आउनु नआउनुसँग हामीलाई सरोकार छैन। हामीलाई पैसा चाहिएन, हामीले दसैँ मनाउनु परेन। हुन्छ म जसरी भए पनि तिर्छु। अहिले म त्यही पैसा लिनै साथीकोमा जान लागेको। ए बाबा यी भाडामा बस्नेहरूसँग त नजिक हुनै नहुने, आफै घरबेटी हो जस्तो गर्छन्। टुच्च लाएर बाहिर बडार पोछा लगा पनि भन्नुपर्छ है। कस्ता मान्छे बसेका छन् भने। बहिनी यता आऊ त। बहिनी उधारो खाएको पैसा तिर्ने होइन, हामीले दसैँ मनाउन पर्दैन। के हो र, खाएपछि आउन पनि नखोज्ने तिर्न पनि नखोज्ने, त्यस्तो गरेर पनि चल्न सकिन्छ हामी? अब 2-4 दिनमा दिइहाल्छु नि। कहाँ त्यसो भनेर हुन्छ? कति फेर भनिसक्यौ तिमीले, खै त तिरेको। अब पनि भनेको बेलामा तिर्न सक्दिनौ भने तिम्रो कोठामा गएर म सामान निकालेर लिएर आउँछु। त्यस्तो गरेर नि हुन्छ? दसैँ आउँछ, तिहार आउँछ, हामीलाई पैसा चाहिँदैन र हामीले पसल कसरी चलाउने हो र? हामीले अरूलाई दिन पर्दैन र? हामीले पनि त दिन पर्यो नि, ल्याएको ठाउँमा सामान ल्याएको ठाउँमा। तिमीले दिए पो हामीले उता दिन्छौँ र ल्याउन सजिलो हुन्छ र? म दिइहाल्छु नि। दिइहाल्छु होइन, मलाई अहिले भरे जसरी पनि चाहिन्छ। दिन्छु मात्रै भनेर भएन के अरे? अझ काम नपाए अनि दिन्छु भनेर त्यहाँबाट लरक्कै हिँडे सुरुक्क जाने, जता मन लाग्छ उतै गएर हुन्छ र? अर्काको पैसा खाएर तिर्न पर्दैन? खान सक्नेले तिर्न नि सक्न पर्छ। त्यस्तो गरेर हुन्छ? गम्भीर भएर सोच्दा के भयो त? नै के पनि भएको छैन। नडाट मलाई। के भयो भन् त? हुन त हो, तर तँलाई भनेर पनि के गर्नु? के गर्नु रे? म सकेको सहयोग गरिहाल्छु नि। मलाई 20,000 रुपियाँ दे न कोठा भाडा तिर्नलाई। गम्भीर भएर सोच्दा मैले त अरू नै केही सहयोग भनेको पैसा पो रहेछ। पैसा त अलि छैन नि त मसँग। तँसँग नभए पनि दाइसँग छ होला नि, एकचोटि सोध न। दाइसँग त मलाई एकदमै डर लाग्छ, फेरि उहाँसँग पनि छैन जस्तो लाग्छ।
ठिकै छ कि भनेर हो। म गएँ ल, बाई। बाई। गम्भीर भएर सोच्दा सापट्टि अरूलाई त के म आफैलाई त दिन्न। Don't mind love.